आदरणीय दर्शक श्रोता तथा पाठकहरू, निश्चल प्रीतिवाल लालीगुराँस फिल्म्स लालीगुराँस युट्युब च्यानलमा तपाईँहरूलाई म कार्यक्रम उत्पादक प्रस्तोता तथा पत्रकार निश्चल प्रीतिवालको नमस्कार। आजको यस भिडियो फुटेजमा पहिलोपटक बेलाको बोली नामक कार्यक्रममा पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री एवं वर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टी कार्य सम्पादन समिति सदस्य गण्डकी प्रदेश संयोजक तथा महिला नेत्री दुर्गा श्रेष्ठसँग समसामयिक रूपमा अहिलेको अवस्था बारेमा र उहाँको राजनीति यात्राको विषयमा केन्द्रित रहेर हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ। धन्यवाद। दुर्गा श्रेष्ठजी, तपाईँले सर्वप्रथम तपाईँको राजनीति यात्रा कसरी र कहिलेदेखि सुरु भयो? मैले 2028 सालदेखि मैले राजनीतिक आफ्नो यात्रा सुरु गरेँ। म त्यति बेलामा विद्यार्थी थिएँ। विद्यार्थी अवस्थादेखि नै मैले राजनीतिक सुरुवात गरेँ। म सबभन्दा पहिला एउटा बन्दीपुर गाउँ पञ्चायत भन्थ्यो त्यतिखेर, त्यसको वार्ड अध्यक्ष, त्यसपछि उपप्रधान पञ्च भएँ त्यही बन्दीपुर गाविसको, अनि महिला सङ्गठनको जिल्ला उपसभापति सँगसँगै भएँ। म 28 सालमा जिल्ला उपसभापति भएँ। अनि त्यसै बखतदेखि नै मैले निरन्तर रूपले अहिलेसम्म कुनै पनि दिन मैले विश्राम गरेको छैन राजनीतिमा। म पूर्णकालीन रूपले म राजनीतिमा प्रतिबद्ध भएर लागेको छु। यो अथक मेहनत र परिश्रमपूर्ण राजनीति यात्रा सुरुवात गर्नका लागि यो राजनीति क्षेत्रमा प्रवेश गर्दा तपाईँलाई कोबाट प्रेरणा मिल्यो र कसको प्रेरणाबाट राजनीति क्षेत्रमा होमिनुभयो? म अलिकति आफ्नो स्वभाव पनि त्यस्तै खालको थियो। समाजसेवा गर्न अगाडि निस्कनुपर्छ भन्ने मेरो स्वभाव पनि हो। र मेरो पहिलो यसमा मलाई सपोर्ट चाहिँ र मैले प्रेरणा चाहिँ मेरो मातापिताबाट नै पाएँ। आफ्नो घर परिवारबाट मेरो प्रेरणाको स्रोत चाहिँ मेरो बुबा र मुवा नै हुनुहुन्छ। त्यति बेलाको समयमा तपाईँसँगै यो राजनीति क्षेत्रको मार्गमा यात्रा गर्ने क्रममा तपाईँका समकालीन सहयात्रीहरू महिलाको रूपमा को हुनुहुन्थ्यो? मसँग पढ्ने साथीहरू, म त्यतिखेर 10औं कक्षामा पढ्थेँ। मसँग पढ्ने साथीहरू, हामी स्कुलभरि बन्दीपुर भानु हाई स्कुलमा मैले पढेको हुँ। 17 जना थियौँ हामी त्यो स्कुलभरिका महिलाहरू। हामी चाहिँ त्यतिखेरका अलिकति लडाकु र त्यो बेलाको परिस्थितिमा पनि हामी डटेर राजनीति गर्नलाई अगाडि निस्केका थियौँ कि। तपाईँको विद्यार्थी जीवनकालदेखि नै तपाईँले राजनीति यात्रा सुरु गर्नुभयो? हो, मैले विद्यार्थी कालदेखि नै गरेँ। अझ मैले तपाईँलाई भन्न छुटाएँ, म बन्दीपुर भानु हाई स्कुलको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि थिएँ। चुनावै जितेर अध्यक्ष भएको हो। अनि राजनीति क्षेत्रबाट केन्द्र लेभलका विशेष गरी माथिल्लो तहका वरिष्ठ राजनीतिज्ञ, शीर्ष राजनीति दलका जुन शीर्ष नेता नेत्रीहरू कसैको प्रेरणा पाउनुभयो? अब प्रेरणा त काम गर्दै गएपछि मेरा आदरणीय सम्माननीय नेताज्यूहरूबाट प्रेरणा त मिलेर नै हो यहाँसम्म आइपुग्न सक्नु। मैले स्वर्गीय राजेश्वर देवकोटाजी, अब लोकेन्द्र पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायतका, अनि कमलराज रेग्मी, उहाँ पनि स्वर्गीय हुनुभयो, सम्माननीय हुनुहुन्थ्यो। कमलराज रेग्मी लगायतका नेताहरूबाट मैले केही प्रेरणा चाहिँ पाएकै थिएँ।
उहाँहरूको प्रेरणाले नै अहिलेसम्म राजनीति क्षेत्रमा कदम चाल्दै हुनुहुन्छ। हो, म निरन्तर रूपमा कदम चालि नै राखेको छु। अहिले झन् बढी सक्रिय भइरहेछु। वर्तमान अवस्थामा तपाईँले अहिलेसम्म पनि राजनीति यात्रा गरिरहनु भएको छ र यो समयक्रममा तपाईँ जस्तै महिला समकालीन सहयात्री मित्रहरू चाहिँ को हुनुहुन्छ तपाईँको? मसँग राजनीति गर्ने अहिले मसँग समकालीन पढ्ने साथीहरू, उहाँहरू चाहिँ मसँग राजनीति गर्ने मा हुनुहुन्न अहिले। उहाँहरू आफ्नो आफ्नो व्यापार बिजनेस अन्य कामहरू गरेर बस्नुभएको छ। म चाहिँ राजनीतिक फिल्डमा निस्केँ। अहिले तपाईँसँग जुन राजनीति मार्गमा यात्रा गर्नुहुने तपाईँका समकालीन सहयात्री महिला मित्रहरू चाहिँ जुन राजनीति क्षेत्रबाट चाहिँ सन्यास लिनुभयो, अर्कै किसिमको आफ्नो व्यक्तिगत व्यवसायमा उहाँहरू व्यस्त हुनुहुन्छ, तर तपाईँ चाहिँ निरन्तरता दिइरहनु भएको छ र यो समयक्रममा तपाईँको राजनीति अवस्थाको बारेमा कुराकानी गर्नुपर्दा अहिलेको तपाईँको राजनीति अवस्था कस्तो छ? म सुरुबाट नै यो मुलुकमा राज संस्थाप्रति प्रेरणा भएर मैले राजनीति गरेको हुँ। मुलुकमा राज संस्था रहनुपर्छ। राजाले ल्याएका विकास निर्माणका कामहरू देखेर प्रेरित भएँ। अनि राजाको विभिन्न महान बानीहरूबाट म प्रेरित भएँ। अनि बडा महारानी सरकारहरूबाट हुकुम भएको थियो नि, मन वचन र कर्मले समाज सेवा गरौँ भनेर स्वर्गवासी बडा महारानी ऐश्वर्य राज्य लक्ष्मी देवी शाह मन वचनले कर्मले समाज सेवा गर्नुपर्छ भन्ने त्यो वाक्यांशहरूबाट म प्रेरित भएँ। राजा महेन्द्रको म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने कुराबाट म असाध्यै उत्साहित भएँ हैन। यस्तै कुराहरूबाट मलाई दिन प्रतिदिन राजनीतिमा अगाडि आउने, अगाडि जाने, बढी सक्रिय हुने प्रेरणाहरू प्राप्त भयो। अनि जुन हामी अहिले एउटा प्रसङ्ग बदलौँ र यो राज संस्था रहनुपर्छ भन्ने नेपाली जनताहरू, नेपाली नागरिकहरू एक पक्षमा कुर्लिरहेका छन् र अर्को पक्षले राजतन्त्र कहिले पनि दोहोरिने छैन, राजतन्त्र दोहोरिनु हुँदैन र दोहोरिनेवाला पनि छैन भनेर चाहिँ विभिन्न राजनीति दलका अहिलेका लोकतान्त्रिक गणतन्त्रका राजनीति दलका नेता नेत्रीहरूले पनि भनिरहनु भएको छ र आम नागरिक जनताहरूले पनि राजतन्त्र कहिले पनि दोहोरिँदैन र यो दोहोरिनु पनि हुँदैन भन्ने जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ, यसमा तपाईँको विचार के छ? के राज संस्था दोहोरिन्छ या दोहोरिँदैन? दोहोरिनु आवश्यकता छ या आवश्यकता छैन? नेपालमा हेर्नुहोस्, तपाईँले नि देख्नु भएको छ, मैले नि देखिरहेको छु, राज संस्था बिना यो मुलुक रहनै सक्दैन। राज संस्था नहुँदाखेरिको अवस्था र हुँदाखेरिको अवस्थामा तपाईँले तुलना गर्नुहोस्। मैले नि गरेको छु, तपाईँले नि गर्नुहोस्, अर्काले नि गरेका छन्। हिजो राज संस्था चाहिँदैन भन्नेहरू, हिजो गणतन्त्र भन्नेहरू आज राजा चाहियो भनेर सडकमा जुलुस र नारा लिएर अगाडि निस्केका छन्। ती राजा चाहियो भन्ने जमात हामी जस्ता पुरानाहरू त छँदैछन्। अहिले नयाँ 18-20 वर्षदेखि माथिका सम्पूर्ण 40 वर्षभन्दा तलका युवाहरू सबै जिल्लामा हेर, एउटा बाटोमा हेरौँ, एउटा चोकमा हेरौँ, एउटा कुनै ठाउँमा हेरौँ, घर घरमा टोलमा राजा चाहियो भनेर अहिले नेपाली जनताहरू राजाको पक्षमा छन्। 62-63 सालको आन्दोलनमा राजा चाहिँदैन भनेर लागेकाहरू अहिले राजा चाहिन्छ भनेर फर्किसकेका छन्। हिजोदेखि निरन्तर राजा चाहिन्छ भन्नेहरू एक ठाउँमा छँदैछ
र गणतन्त्र भनेर डिगडार भनेर गणतन्त्र देखेर अगाएर अहिले राजतन्त्र चाहिन्छ भन्ने जट्ठा एक थरी छन्। अनि 2062-63 सालको आन्दोलनमा त्यो बेलामा सम्पूर्ण मान्छे काठमाडौँमा ल्याएर उफारेर विदेशको इसारामा डलर खर्च गरेर काठमाडौँमा ल्याएर मान्छे उफारेर राजाको विरुद्धमा उफारे भने अहिले चाहिँ स्वस्फूर्त रूपले युवाहरू नेपाली जनताहरू राजा नरहे देश रहँदैन भनेर सडकमा उभिएका छन्। त्योभन्दा डोब्बर टेब्बर जनता जनसमुदायहरू राजाको पक्षमा उभिएका छन्। आज प्रजातन्त्र हो भने लोकतन्त्र हो भने 94% भन्दा बढी हिन्दू राष्ट्र भएको यो देश नेपाल पशुपतिनाथको देशमा आज किन यति धेरैले धर्मनिरपेक्ष खारेज गर भन्दाखेरि पनि खारेज गर्दैन? अल्पमतको सङ्ख्याको निर्णयलाई लिएर अहिले धर्मनिरपेक्ष लागू गरेछ। बहुमत भन्दा पनि 2 गुणा बढी 3 गुणा बढीले चाहिँ धर्म सापेक्ष गर भनेछ। संहिता खारेज गर भनेर भनिरहेछ, होइन संवैधानिक राजतन्त्र राख भनेर भनिरहेछ। अनि अहिले जुन राजसंस्था दोहोरियो भने, राजसंस्था पुनर्स्थापना भयो भने पुरा हिन्दू राष्ट्र घोषणा हुनुपर्छ र धर्मनिरपेक्ष चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ अहिले राजसंस्थाको चाहिँ जुन अभिव्यक्ति सर्वत्र रूपमा प्रचार प्रसार भइरहेको छ, यो सन्दर्भमा तपाईँ के भन्नु चाहनुहुन्छ कि यो राजसंस्था दोहोरिने बित्तिकै, राजसंस्था स्थापना हुने बित्तिकै राजसंस्थाको पुनर्स्थापना सँगसँगै धर्मनिरपेक्ष अन्त्य गरेर चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने मागेको छ, यसमा तपाईँको भनाइ छ? अब यो मुलुकमा धर्मनिरपेक्ष हुनै सक्दैन, किनभने 94% भन्दा बढी हिन्दू राष्ट्र भएको मुलुकमा कसरी धर्मनिरपेक्ष घोषणा गरेर राख्ने? धर्म सापेक्ष हुनुपर्छ, त्यो हुन्छ पनि। संहिता यति सानो मुलुकमा संहिता जस्तो एउटा सेतो हात्ती लादिएको छ, अब त्यो पनि सम्भव छैन। त्यो तुरुन्तै खारेज गर्नुपर्छ, जतिसक्दो छिटो खारेज गर्नुपर्छ, यो खारेज हुन्छ। अब त्यसै संहिता अब धर्मनिरपेक्षले यो मुलुकलाई डुबायो, यो मुलुकलाई अस्तव्यस्त बनायो। निरपेक्ष जहाँबाट ल्यायो त्यहाँबाट अस्तव्यस्त बनाएको छ। यो मुलुकलाई अस्तव्यस्त बनाउने खालको सिस्टम नेपालमा लागू हुन हुँदैन। त्यसैले म धर्मनिरपेक्ष होइन धर्म सापेक्ष चाहिन्छ यो मुलुकमा भनेर वकालत गरिरहेको छु। संवैधानिक राजतन्त्र मुलुकमा नभएसम्म, जतिसके छिटो हामीले राजालाई ल्याएर नारायण हिटीमा स्थापित नगरेसम्म यो मुलुकमा निकास निस्कन सक्दैन। यो मुलुकलाई यसै अस्तव्यस्त बनाएर राख्ने कि यो मुलुकलाई एउटा निकास निकाल्ने कि? अनि यो मुलुकलाई निकास नदिएर मुलुकलाई छिन्न भिन्न पारेर राख्ने नेताहरूको धर्म यही हो? अनि तपाईँको भनाइअनुसार जुन नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तपाईँले मान्यता राख्नुहुन्छ, तर अहिलेका जुन नागरिक जनताहरू त त्यो पक्षमा छैनन् नि त। उहाँहरूले त धर्म मान्ने कुरा, धर्म भन्ने एउटा आस्था हो, एउटा विश्वास हो, आफ्नो व्यक्तिगत अधिकार अनुसार धर्म स्वतन्त्र रूपमा मान्नुपर्छ भन्ने चाहिँ उहाँहरूको जुन जिकिर छ, उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। तर यो नेपालमा राजसंस्था पुनर्स्थापना भएपछि हिन्दू राष्ट्र भएर चाहिँ स्थिर रूपमा राजसंस्था टिक्न सक्छ जस्तो लाग्छ? अवश्य टिक्छ नि, एकदमै सजिलोसँग टिकेर जान्छ। धर्म स्वतन्त्र रूपले आफ्नो धर्म मान्न पाइन्छ, त्यो हामीले पाइँदैन भनेका छैनौँ। स्वतन्त्र रूपले धर्म मान्नेको सङ्ख्या कति छ र भन्दा 94% छ। 94% भन्दा स्वतन्त्र रूपले धर्म मान्नुपर्छ भन्नेको सङ्ख्या
लाई नहेरिकन 8% 60% को सङ्ख्यालाई हेरेर धर्मनिरपेक्ष गर्न पाइन्छ? 94 को आवाज मान्नु पर्दैन? 94 को आवाज मान्नु पर्यो नि। प्रजातन्त्र हो र लोकतन्त्र हो भनेदेखि त अल्पमतको कदर गर्नुपर्छ, तर निर्णय चाहिँ बहुमतको हुनुपर्छ नि, होइन? तपाईँको भनाइअनुसार अब अहिले निरपेक्ष भएको छ र निरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धर्मनिरपेक्ष भएकोमा यसलाई चाहिँ अन्त्य गरेर धर्मनिरपेक्षको सट्टामा जुन नेपाल हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, तर धर्म मान्ने नमान्ने सन्दर्भमा त्यो विषयमा चाहिँ स्वतन्त्रपूर्वक आफ्नो धर्म, जुन धर्म मान्न इच्छा लाग्छ त्यो धर्म मान्न पाइन्छ, तर नेपालमा धर्मनिरपेक्षलाई हटाएर हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने मात्र तपाईँको अभिव्यक्ति हो। कुनै पनि धर्म नराम्रो छैन। आफ्नो आफ्नो धर्म, आफूले मानेर आएको, आफूलाई विश्वास लागेको धर्म सबै नेपालीले स्वतन्त्र रूपले मान्न पाउँछ, मान्नुपर्छ। सबै धर्मको सम्मान गर्न चाहन्छु। तर 94% भन्दा बढी हिन्दूहरू भएको देश, पशुपतिनाथको देश, त्यो धर्मलाई धर्मनिरपेक्ष गर्न मिल्दैन। त्यो धर्म सापेक्ष नै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। अनि हामीले जुन समसामयिक रूपमा राजसंस्थाको बारेमा पनि कुराकानी गरिसकेका छौँ र धर्मको विषयमा पनि हामी कुराकानी गरिसक्यौँ। अब अलिकति हामी फरक प्रसङ्गतिर जाउँ र यो फरक प्रसङ्गतिर जाने क्रममा म तपाईँलाई के सोध्न चाहन्छु भने, वर्तमान अवस्थामा हाम्रो देशमा यो संसद विघटन गरेर अहिले प्रधानमन्त्री केपी ओली शर्माजीले ठिकै गर्नुभयो भन्ने तपाईँको बुझाइ छ कि गलत गर्नुभयो भन्ने बुझाइ छ? हेर्नुहोस्, केपी ओलीले के ठिक गर्यो भन्ने, के बेठिक गर्यो भन्ने स्पष्ट कुरा गर्नुहोस् न। यो मेरो आफ्नो भनाइ चाहिँ के छ भने, केपी ओलीले अहिले गर्नुभयो। हामीले त्यो संविधान बनाउने बेलादेखि नै संविधान बनाउँदाखेरि संविधानविदहरूलाई राख्नुपर्छ, संविधानको व्याख्याकारहरूलाई राखेर संविधान निर्माण गर्नुपर्छ र त्यो संविधान चाहिँ सर्वपक्षीय हुनुपर्छ। राजा भनेको एउटा सिंह, एउटा राष्ट्र, एउटा राज्य शक्ति हो, राजालाई बाइपास गर्न पनि हुँदैन भनेर हामीले त्यो बेलामा भनेर आइराखेका थियौँ। अनि हाम्रो कुरा, हाम्रो आवाजलाई सुन्ने नै नभइकन रातारात विदेशीको डलर खाइकन, विदेशीको इसारामा जे खालको संविधान निर्माण गर भन्यो त्यही खालको संविधान निर्माण गर्यो। त्यो खालको संविधान निर्माण गरिसकेपछि अब अहिले आएर त समस्या आइलाग्यो। हेर्नुहोस् है, समस्या आइलाग्यो। देशमा जुन दिनमा संविधान निर्माण भयो त्यो बेलादेखि नै देशमा शान्ति छैन, सुरक्षा छैन, अनि भ्रष्टाचार त्यत्तिकै बढेर गएको छ, महँगीको नियन्त्रण छैन, जनताहरूले कहिले सुख पाएनन्, काम गरेर खान पाएका छैनन्, होइन? अस्त व्यस्त मुलुक बन्दै आयो। अब अहिले आएर अनि केपी शर्मा ओलीलाई के भयो त भन्दाखेरि आफूले बनाएको संविधानले आफूलाई नै अप्ठ्यारो पार्यो, होइन? आफूलाई नै अप्ठ्यारो पारिसकेपछि उनको उपाय के त? अब संविधान के भन्छ, संसद विघटन गर्नुभन्दा अरू ठोक्टो उसको उपाय पनि थिएन। अनि त्यसैले उसले संविधान विघटन गरेकोमा म त्यो विघटन गर्नु राम्रो त होइन, तर बाध्यता त थियो त संविधान विघटन गर्नु, संविधान सभा विघटन गर्नु पर्यो। भनेपछि तपाईँको भनाइअनुसार वर्तमान राजनीतिक समस्याको निकास खोज्नका लागि प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुको अर्को विकल्प नै छैन भन्ने तपाईँको बुझाइ हो? हो। कसरी? अब के गर्नु त? आफ्नै पार्टीभित्र जनताले दुईटाइको बहुमत दिएको छ।
अस्थिर भयो यो मुलुक। अब स्थायी रूपले यो मुलुक जाओस्, यो मुलुकमा विकास निर्माण होस्, हामीले जनताले सुख शान्ति पाउन सकौँ। 2/3 सरकार बनाउन दिएपछि राम्रोसँग 5 वर्षसम्म काम गर्ला भनेर जनताले त दियो नि त 5 वर्षसम्मको माइन्डेड, अनि त चलाउनै सकेन त। चलाउन कसको कारणले सकेन भनेर भन्दाखेरि आफ्नै कारणले सकेन। जसले संविधान निर्माण गरे, गणतान्त्रिक संविधान निर्माण गरे, उकै कारणबाट चलाउनै सकेन। चलाउन नसकेपछि अरू गर्ने उपाय के छ? अहिले संसद विघटनको विरुद्धमा पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल र झलनाथ खनालको अर्कै एउटा एङ्गल बनेको छ, अर्थात् अर्कै कोण बनेको छ। उहाँहरू विरोधमा उत्रिनु भएको छ। के उहाँहरूले यो विरोधमा सडक आन्दोलन गरेर के देश र जनताको लागि सही या गलत के गरिरहेका छन् भन्ने तपाईँको बुझाइ छ? अब हेर्नुहोस्, उहाँहरू कुनैले पनि जनता र मुलुकको लागि आन्दोलन गरेर हिँड्नु भएको होइन कि। उहाँहरूले त आफू प्रधानमन्त्री केपी शर्मा ओलीलाई फालेर आफू प्रधानमन्त्री बनाउँ, फेरि आफूले शासन गरौँ, आफूले भ्रष्टाचार गरौँ, आफूले आफ्नो शाखा सन्तानलाई अझै बढी अकुट सम्पत्ति कमाउँ र आफ्नो स्वार्थ सिद्धि गरौँ भन्ने मात्रै हो यो नेताहरूको। हेर्नुहोस्, यिनीहरूले गरेको आन्दोलन त पदको लागि गरेका आन्दोलन हुन्। यिनीहरूको आन्दोलन भनेको, यिनीहरूको जुलुस र्याली भनेको यो सबै आफ्नो स्वार्थको लागि, आफ्नो पदको लागि, आफूले गरेको गल्ती लुकाउनको लागि, आफू कारबाहीबाट बच्नको लागि। यिनीहरूको आफ्नो पद पाए भोलि ठिकै हुने, पद नपाए सडकमा आन्दोलन गर्न जाने। अब 5 वर्षसम्म यिनलाई दिएको, अब त्यो के कसलाई घिउ नपचेको भनेको जस्तै भयो। यो पचेन, घिउ पचेन। तपाईँको भनाइअनुसार कुकुरलाई घिउ पच्दैन भन्ने एउटा भनाइ छ, एउटा उखान छ। त्यो अहिलेका राजनीति दलका नेता नेत्रीहरूको चलखेल र उहाँहरूको जुन आचरण व्यवहार नियतमा कुकुरलाई घिउ पचेन भन्ने उखान चाहिँ साबित भएको तपाईँले पाउनुभयो होइन त? मुलुक चल्नै सकेन नि, खै मुलुक चलेको भन्नुहोस् त। अनि यसको समस्या समाधान गर्नका लागि अर्कै देशको अवस्थाले अर्कै निकास खोज्नका लागि र देशको जुन समस्याको निकास पाउनको लागि कस्तो किसिमको वातावरण बन्नु आवश्यक त ठहर्नुहुन्छ? अब देशले निकास पाउनको लागि हेर्नुहोस्, मैले आफूले एउटा यसरी देशको निकास पाउँछ। संवैधानिक राजतन्त्र राजालाई ल्याउनु पर्यो, यो गणतन्त्र खारेज गर्नु पर्यो। 2072 को संविधान यो घातक संविधान हो, यो कसैलाई पनि नसमेटिएको संविधान, यो संविधान खारेज गर्नु पर्यो। यो संविधानको डेटै भइसक्यो यो संविधान। अब 2047 को संविधानलाई बिउजाएर, 2047 को संविधानलाई बिउजाएर त्यो 2047 को संविधान कस्तो त भने सबै पक्षको मान्छे बसेर बनाएको निर्माण गरेको संविधान होइन। यो अहिले सडक विरोधी गर्नेहरू पनि त्यही छ, राजाको पक्षको पनि त्यही छ, जनताको पक्ष सबै मिलेर बनाएको संविधान 2047 को संविधान बिउताएर त्यही संविधान अन्तर्गत संवैधानिक राजालाई राखेर अनि त्यहाँबाट मुलुकमा एउटा निकास त्यसपछि मात्रै देश गर्न सक्छ। अब यो गणतान्त्रिक संविधान खारेज नगरिकन, संघीयता खारेज नगरिकन, धर्मनिरपेक्षलाई खारेज नगरिकन कहाँ मुलुकमा निकास निस्किन्छ भने जम्मै जनता राजाको पक्षमा, जम्मै जनता चाहिँ हिन्दू के भन्छ धर्म सापेक्षको पक्षमा, अनि सबै जनता संघीयताको विरुद्धमा। तपाईँ भन्नुहोस् न, यो यत्रो सानो मुलुकमा संघीयता केका लागि ल्याएका भने के को लागि ल्याएको? आज त्यो संघीयता ल्याएर कहाँनिर के विकास भएको छ? कहाँनिर जनताको हितको कुरा भएको छ? हो नि त, नेताहरूले विदेशी पैसा खाएको त हो के हो? तपाईँले पनि तपाईँको ब्रह्ममा पनि लाग्छ होला, तपाईँको मनमा पनि लाग्छ होला, विदेशीबाट पैसा खाएकै हो, विदेशीको इसारामा चलेकै हो। अब यो मुलुक अर्काको इसारामा चल्न दिने कि आफ्नो बाहुबलले चलाउने मुलुक? राजा र प्रजा एक नभइकन, राजा र जनता एक नभइकन
मुलुकमा निकास निस्कँदैन। राजाको लागि अब ल्याउनु पर्यो जतिसके छिटो नेपाली जनताले। जति ढिलो गर्यो त्यति यो मुलुक बर्बादमा गइसक्छ, जति ढिलो गर्यो त्यति यो मुलुक बर्बादमा छ। र यो मुलुकलाई बर्बादमा जान दिने कि बर्बादमा गएको मुलुकलाई रोक्नु पर्यो नि। रोक्नको लागि के गर्नु पर्यो त भन्दा जनताको आवाजको कदर गर्नु पर्यो नि। जनताको आवाज के हो त? संवैधानिक राजतन्त्र, के धर्म सापेक्ष संहिता खारेज गर। जनताको आवाज चाहिँ यो हो नि त। अहिले सडकमा तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन? फेसबुक हेऱ्यो सारा त्यही सञ्जालहरूमा त्यही छ, टिभी रेडियोमा हेऱ्यो सरकारी माध्यमले त नदिएला। अब सारा ठाउँमा सडक चोक कहीँ केही भन्नु छैन, घर घरमा चुलामा अहिले त राजा आए हुन्थ्यो, अहिले त राजा ल्याउनुपर्छ भनेर यसरी मान्छेहरू अब सडकमा ओर्लिए। अब राजालाई नल्याइकन नेपाली जनताले छोड्दैनन्। राजा आउँछ, राजालाई नल्याइकन निकास हुन सक्दैन। 2047 सालको संविधान र 2072 सालको संविधानमा के फरक छ जस्तो तपाईँको विचारमा लाग्छ? अब मैले यो सानो यहाँ भनेर यो फरक 2047 को संविधान भनेको जनताको संविधान हो, जनताले निर्माण गरेको संविधान हो, सबै पक्षीयहरू बसेर निर्माण गरेको संविधान हो। 2072 को संविधान भनेको रातारात एक पक्षले थाहा पाउँछन् कि अर्का पक्षले थाहा पाउँछन् कि भनेर रातारात निर्माण गरिएको, कसैलाई पनि सल्लाह सुझाव दिने मौका नमिलेको रातारात निर्माण गरिएको एक तान्त्रिक गणतान्त्रिक संविधान हो। यही हो यसको अन्तर। तर 2072 सालको संविधान निर्माण गर्नका लागि त्योभन्दा पहिला पूर्व तयारीको रूपमा विभिन्न राजनीतिक दलका नेता नेत्रीहरू सांसदहरू सबै अधिराज्यभरिका विभिन्न जिल्ला र गाउँ सहर टोल बस्तीमा खटाइएर राय सुझाव तथा सल्लाह मस्यौदा सङ्कलन गर्ने कार्य भएको थियो नि त। 2 दिन दिएको थियो तपाईले भन्नुभयो। तर अहिले तपाईलाई म अलिकति रोकेँ। तर अहिले तपाईँ भन्नुहुन्छ 2072 सालको संविधान सान्दर्भिक छैन, तर 2047 सालको संविधान नै सान्दर्भिक थियो। त्यसैले गर्दा 2047 सालको संविधानलाई नै पुनर्स्थापना गर्नुपर्छ र 2072 सालको नयाँ संविधान अहिलेको वर्तमान संविधान चाहिँ खारेजी हुनुपर्छ भन्ने तपाईँले जुन अभिव्यक्ति दिनुभयो। संविधान खारेज भइसक्यो नि, जो बनाएर मिलेको हो उसले नै खारेजी गरिसक्यो, अरूले किन खारेज गर्नु पर्यो? उहाँहरूले डेट गरिसक्यो नि संविधानको त। 5 वर्षसम्म चुनावलाई संविधान त खारेजी भएको छैन, तर संविधानलाई चाहिँ कुल्चेर टेकेर चाहिँ अहिलेको वर्तमान अवस्थामा त्यो कार्य भएको छ। त्यो संविधान मृत अवस्थाको संविधान हो, होइन? त्यो जलाशयमा लगेको संविधान हो। त्यो जलाशयमा लगेको संविधान भन्छ नि, अन्तिम अवस्था पुगेपछि जलाशयमा गएको त्यो संविधान त्यही जलाशयमा पुगेको संविधान हो। भनेपछि तपाईँको विचारमा अहिलेको यो 2072 सालको संविधानलाई खारिजै गर्नुपर्छ र 2047 सालको संविधान नै पुनर्स्थापना गर्नु अत्यन्त जरुरी छ भन्ने तपाईँको ठमाइ छ हो। मेरो मात्रै होइन, सबै नेपालीहरूको ठमाइ छ। सबैले त्यही भनिरहेछन्, सबै त्यसैमा उफ्रिएर हिँडिरहेछन्, सबैले त्यही भनिरहेछन्। हेर्नु, जे गर्दाखेरि पनि एउटा दीर्घकालीन सोच राख्नुपर्छ। राज्य चलाउने नेता हुँ भन्नेहरूले, म राजनेता हुँ भन्नेहरूले दीर्घकालीन सोच राख्नुपर्छ। मुलुकलाई अस्थिरताबाट जोगाउनको लागि जनताले जनता बरु बुद्धिमानी 2/3 बहुमत दियो। लटनी ल खाऊ, कति खाने हो खाऊ, मुलुक पनि थाहै राख, मुलुक पनि राम्रोसँग चलाऊ भनेर दिइसकेपछि चलाउन नसकेपछि अनि फेरि अहिले चुनाव भन्ने, चुनाव के को लागि? चुनाव त ढोका हो। के को चुनाव गर्ने? किन गर्ने चुनाव? के को लागि गर्ने? 5 वर्षसम्म त दिइसक्यो चुनाव। जनताले दिएको समयसम्म पनि चलाउन नसक्ने, फेरि चुनाव भनेर घोषणा गर्ने। त्यो चुनाव पनि हुँदैन। त्यो लेखेर राख्नु, त्यो चुनाव हुँदैन। म त भने यो चुनाव भएछ भनेदेखि म त राजनीतिबाट सन्यास लिन्छु। यो चुनावै हुँदैन। कसरी हुन्छ यस्तो चुनाव पनि?
भनेपछि तपाईँको भनाइअनुसार 2078 साल वैशाख 17 गते र 27 गते तोकिएको चुनाव जुन निर्वाचन चाहिँ हुँदै हुँदैन भन्ने जनताले त्यो चुनावमा भागै विचार लिँदैन। छ। त्यो चुनाव पनि के चुनाव भन्ने 5 वर्षको लागि चुनाव भनेको नि वर्ष दिनमा तपाईँको भनाइअनुसार अहिलेको जनताहरूले चाहिँ 2078 साल वैशाख 17 गते र 27 गते दुवै चरणको चुनावलाई निर्वाचनलाई अहिलेका जनताहरूले नागरिकहरूले परास्त गर्छन् अथवा बहिष्कार गर्छन् भन्ने नै तपाईँको बुझाइ हो। तपाईँले यो सोच्नु होला मलाई यसको पार्टी सानो छ अनि आउने चुनाव देखेर डरायो त्यसैले चुनाव हुन सक्दैन भनेर बोल्यो भन्नु होला। त्यो नभन्नु होला। हामी चुनाव देखेर डराएका होइनौँ। हामी चुनावमा फेस गर्न सक्छौँ। अहिले नेपाली जनताहरू हाम्रो पक्षमा छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा छन्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अलिकति दाग नलागेका नेताहरू पनि छन् होइन, भ्रष्टाचार गरेको छैन होइन, अनैतिक काम गरेको छैन, कसैले भन्न सकेका छैनन् नि। अब हामीले एकपल्ट नसेट पायौँ जनताबाट, हामी लोकल पार्टी हुन पुग्यौँ, हामीले नसेट पायौँ। अब हामी सुध्रिया छौँ होइन, जनताले दिएको नसेट हामीले स्वीकार्यौँ। अब सबैको आकर्षण चाहिँ के छ भन्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो सरकार चलाउने र राष्ट्रिय प्रजातन्त्र पार्टीमा नै सबै आबद्ध हुनुपर्छ। अब भोट यसलाई हाल्नुपर्छ भनेर भनेका छन् जनताले। तर भोट हाल्नुपर्छ भने पनि चुनाव हुँदैन। चुनाव कसरी हुन्छ? चुनाव त्यसै हुन्छ। चुनावलाई कति धनराशि चाहिन्छ, त्यो धनराशि कहाँबाट ल्याउने? अब त्यो चुनावको माध्यमबाट पनि भ्रष्टाचारै गरिरहेछन् नेताहरूले। जहाँ पनि भ्रष्टाचार देशमा विकास निर्माण गर्ने कि युवाहरूलाई रोजगार दिने कुनै औद्योगिक कल कारखाना अरू स्थापना गर्ने कि चुनावै मात्रै गरेर गइरहने कि चुनाव मात्रै गरिरहने? चुनाव भनेको टाइममा हुनुपर्छ, 5 वर्षपछि हुनुपर्छ। अहिले फेरि आफू झगडा गर्यो अनि पदको लागि हानथाप पर्यो अनि त्यसपछि लौ चुनावमा जाउँ भनेर भन्यो। यो त के जसको शक्ति उसको भक्ति गरेर खाने बाटो मात्रै हो। यो चुनाव हुँदा पनि हुँदैन। यो चुनाव सान्दर्भिक पनि छैन। यो चुनावको अर्थ पनि छैन। तपाईँलाई के लाग्छ अबको दिनमा राज संस्था दोहोरिन्छ या दोहोरिँदैन? दोहोरिहाल्छ नि, राज संस्था नदोहोरिने नि। तपाईँ कुन संसारमा हुनुहुन्छ? राजा त जतिसके छिटो आइसक्छ, ल्याइसक्छन् नेपाली जनताहरूले। राजा दोहोरिन्छन्, किन नदोहोरिने? राजा नदोहोरिने भन्ने कहाँ छ? राजा नदोहोरिने भए यत्रा युवकहरू, यति विद्वानहरू तपाईँ देख्नुहुन्न कति युट्युबमा आउँछ, कति उनीहरू त त्यसै लहरले बोलेका त होइनन् नि। यो मुलुकमा हेरिसकेका हुन्। गणतन्त्र भन्नेहरू पनि अहिले राजतन्त्र भनिरहेछन्, राजतन्त्र भन्नेहरू त्यसै राजतन्त्र भनिहालेका छन् होइन। अनि बौद्धिक सर्कलहरू अब मुलुक त अस्तव्यस्त भयो है, मुलुकलाई जोगाउनु पर्यो, अब राजा नल्याइ नहुने भयो भनेर भनेछन्। बौद्धिक सर्कलहरू त्यत्तिकै लागेको छन्, डक्टरहरू लागेका छन्, इन्जिनियरहरू लागेका छन्, ठुल्ठुला विद्वानहरू लागेका छन्, राजनीतिज्ञहरू लागेका छन्। को छ यो गणतन्त्र ल्याउनेहरू होइन? गणतन्त्र ल्याउनेहरू पनि त्यतिका गाह्रै भएछ हामीलाई त। अब कसरी यो गणतन्त्र खारेज गर्ने होला भनेर अहिले टाउकोमा हात यसो लाएर बसिरहेछन् होइन। भनेपछि तपाईँको भनाइअनुसार यो देश र जनताको लागि, नेपाल र नेपाली जनताको लागि राज संस्था दोहोरियो भने मात्र देशले निकास पाउँछ, नभए पाउँदैन, देशै रहँदैन। समृद्ध नेपाल र सुखी नेपालीको सपनाको चाहिँ सम्भव छ, त्यो सपना साकार हुने सम्भव छ। तर राज संस्था यदि दोहोरिएन भने यो देश र जनताहरूले दुःख पाइरहन्छन् र यथावत रूपमा नेपाली जनताहरूको जनजीवन नै अस्त व्यस्त भइरहन्छ भन्ने तपाईँको बुझाइ छ? एकदमै हो। तपाईँले पनि त्यही बुझ्नु भएको छ होला, तपाईँले नि बुझ्नु भएको छ होला। कसैले रोजगार पाएका छन्। यत्रो कोरोना मुलुकमा, अब विश्वमै कोरोना लाग्यो, नेपालमा पनि कोरोना भयो। खै सरकारको जिम्मेवारी होइन? आफूले औषधि गर भनेर भन्यो। महँगी नियन्त्रण हुन सकेको छैन यो अवधिमा पनि। नेपालको कम्युनिस्ट सिद्धान्तवादी राजनीति दलका नेता नेत्रीहरूलाई तपाईँ कस्तो दृष्टिकोणले हेरिरहनु भएको छ? कम्युनिस्ट नै होइन के, त्यो त नाम मात्रै कम्युनिस्ट हौँ भनेर लागेको हिँडेको। अब कम्युनिस्टहरूको सिद्धान्त भनेको त अलिकति हो सोसियलिजम खालकै हुन्छ। उनीहरूले जनताको मुलुकको पहिलो हित चिताउँछ। तर हाम्रो नेताले के चितायो त?
अब यिनीहरू कम्युनिस्ट हुँ भन्नेले काङ्ग्रेस हुँ भन्नेले के चितायो? काङ्ग्रेसको पनि भन्नुहोस् न, काङ्ग्रेसको के भूमिका भयो? प्रतिपक्षमा बसेको छ, आफ्नो फाइन अख्तियारबाट के नबिउटाइदियो भने जे गरे पनि हुन्छ पक्षले भनेर भनेछ, टल्ल परेर हेरेर बसिरहेछ। अब आफूले खाएको घुस फिर्ता गर्नु पर्ला कि नपर्ला, आफूले गरेको गल्तीको सजाय भोग्नु पर्ला कि भनेर ठर्र कामेर बसेका छन् नेताहरू त। गल्तीको सजाय भोग्नु पर्ला कि नपर्ला भनेर हेर्नुहोस् त। अब त्यो बालुवाटारको जग्गा पनि खान सक्ने कस्तो कम्युनिस्ट हो त? त्यस्तो नि कम्युनिस्ट हुन्छ र बाबु? त्यस्तो नि कम्युनिस्ट हुन्छ र? त्यस्तो कम्युनिस्टलाई पनि कम्युनिस्ट भन्ने हो र? अनि त्यसको पछाडि पनि कम्युनिस्ट भनेर लाग्ने? कम्युनिजम गरिब जनताको हितमै काम हेर्ने हो भने राज संस्थाले भन्दा अरू कसले गरेछ भन्नुहोस् त? छुवाछुत 20 सालमा हो कि के हो? महेन्द्र राजाले 21 सालमा हो कि के हो है, 20 कि 21 सालमा हो, मलाई कस्तो कन्फ्युज भयो। महेन्द्र राजाले छुवाछुत अन्त गरेको त हो नि त। त्यतिखेर 2033 सालमा चाहिँ छुवाछुत अन्त गरेको हो। अब अहिले छुवाछुतको नारा दिएर चाहिँ पपुलर हुन खोज्छन्। उसको पोट कसले ल्याएको हो? त्यो राजा महेन्द्रले ल्याइबक्स्या होइन। अब अहिले के ल्याएछन् यिनीहरूले? कम्युनिस्ट भन्ने हो भने राजतन्त्रवादी नेताहरूले कम्युनिस्टले गर्ने काम गर्नुपर्छ। अहिले हामी कुराकानी गर्ने क्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? अब मेरा भनाइहरू सुनिदिनु भएकोमा सम्पूर्ण मेरा श्रद्धेय दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु र हामी सम्पूर्ण नेपाली जनताहरू एकै ठाउँमा उभिएर अब देशलाई जोगाउनुपर्छ। राजा र जनता मिलेर यो मुलुकको रक्षा गर्नुपर्छ। यो मुलुकको रक्षा शाहवंशीय राजाहरूबाट नै गर्दै आएको हो र नेपाली जनताहरूले उहाँहरूलाई साथ दिँदै गएको हो र अहिले पनि हामीले त्यही गर्नुपर्ने बेला आएको छ। यो मुलुकको रक्षाको लागि, हाम्रो अस्तित्वको लागि, हाम्रो देश बचाउनको लागि, हामी अरू देशबाट हाम्रो देशमा हुने आक्रमणलाई बचाउनको लागि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हामी सबै एकजुट भएर राजालाई साथ दिउँ, राजालाई फेरि पुनः राज संस्थामा ल्याएर राजा बनाएर राखौँ अनि यो मुलुकको निकाल्नको लागि हामी सबै एकजुट भएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। हस्, धन्यवाद। हस् त, तपाईँलाई आजको बेलाको बोली कार्यक्रमबाट तपाईँलाई यो अमूल्य समय दिनुभएको लागि म कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आदरणीय दर्शक श्रोता तथा पाठकहरू, आजको यो बेलाको बोली कार्यक्रममा पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री एवं वर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टी कार्य सम्पादन समितिकी सदस्य तथा गण्डकी प्रदेश संयोजक दुर्गा श्रेष्ठसँग कुराकानी गरेका थियौँ र तपाईहरूले यो भिडियो फुटेज मार्फत यो कार्यक्रम बेलाको बोली हेरिसक्नु भएपछि यो निश्चल पृथ्वीवाल, लालीगुराँस फिल्म्स र लालीगुराँस तीनैवटा युट्युब च्यानल मार्फत यो भिडियो फुटेज हेरिसक्नु भएपछि यो अन्तर्वार्तामूलक कार्यक्रमको प्रस्तुति बेलाको बोली हेरिसक्नु भएपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म कार्यक्रम उत्पादक, प्रस्तोता तथा पत्रकार निश्चल पृथ्वीवाल आगामी दिनहरूमा पनि यस्तै अन्तर्वार्तामूलक श्रृङ्खला कार्यक्रम बेलाको बोली लिएर उपस्थित हुने प्रतिज्ञाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।